आज म तपाईहरुलाई एउटा यस्तो खालको विषयमा चर्चा गर्दै छु जुन कुरालाई हामीले गरि ल्याएका हौं अनि यसले थुप्रो भलाइ गरिराखेको छ तर यो कुराको भ्यालिडिटी यो कुराको औचित्य यो उचित छ कि छैन भन्ने कुरालाई हामीले चर्चा आजसम्म गरेका छैनौं तर अहिलेको समयमा त्यो विषयको वरिपरि थुप्रो विवादहरू उत्पन्न भएको छ अनि जसले कति ठाउँमा मानिसहरुको बीचमा विभाजन ल्याउँदैछ अनि कति ठाउँमा मण्डलीहरुलाई पनि विभाजन गरिराखेको छ अनि त्यो विषय चाहिँ हो क्रिसमस आज हामी केही पल क्रिसमसको औचित्यको क्रिसमसको भ्यालिडिटीको बारेमा केही पल चर्चा गर्न लागेका छौं हाम्रो चर्चमा पनि थुप्रैले आएर उनीहरुको अलमल्लपना मसित शेयर गरे उनीहरुले मलाई कतिवटा जिज्ञासाहरू राखे प्रश्नहरू पनि राखे अनि जसलाई सुन्दै जाँदाखेरि मलाई महसुस भयो हामीले यस बारेमा स्पष्ट कुरा गर्न जरुरी छ अनि आज म तपाईलाई केही पल क्रिसमसको औचित्यको बारेमा चर्चा गर्न लागेको छु तपाईहरुलाई मेरो अनुरोध हो तपाईले इच्छा गर्नुहुन्छ भने लेखेको राम्रो यदि नोटबुक छ भने छैन भने पनि तपाईले यसलाई सुन्नुहोस् किनकि यो तपाईलाई काम लाग्ने कुरा हो आजको दिन क्रिसमसको बारेमा धेरैवटा अल्लमल्लपना चाहिँ केले गर्दा आएको छ भने देखि क्रिसमस भन्दाखेरि हाम्रो मनमा जुन नक्सा आउँछ त्यसले पनि थुप्रै अल्लमल्लपना उत्पन्न गरेको छ क्रिसमस भन्दाखेरि रातो लुगा लगाएको मोटो दाढी भएको सान्ता क्लजको नक्सा आँखामा आउँछ जो बाइबलीय होइन बाइबलमा छैन है त्यो कुराहरु अब गर्ने कि नगर्ने त्यो अर्को प्रश्न हो तर ती बाइबलबाट आएका कुराहरु होइनन् क्रिसमस भन्दाखेरि हाम्रो मनमा क्रिसमस ट्री को नक्सा पनि आउँदछ अनि जुन कुरा पनि बाइबलमा खोज्यो भने तपाईले भेटाउनुहुन्न क्रिसमस भन्दाखेरि धेरैवटा कन्फ्युजन चाहिँ डेटले गर्दा हुँदैछ 25 तारिख हो कि होइन भन्ने कुराले अनि क्रिसमस भन्दाखेरि हाम्रो मनमा आउँदै गरेको कतिवटा नक्सा चाहिँ नाइट क्लबमा पार्टी हुँदै गरेको क्रिसमस मनाउँदै गरेको मातेर घर जानु नसक्ने भएर गाडीमा बोकेर हाल्दै गरेको नक्सा हाम्रो मनमा जब आउँदछ त्यति बेला चाहिँ क्रिसमस चाहिँ यही पो हो कि भन्ने हाम्रो मनमा एउटा नक्सा जब उत्पन्न हुँदछ नि धेरै मान्छेले क्रिसमस यस्तो नहुनु पर्ने अनि त्यसले गर्दा पनि एउटा अलमल्लपना उत्पन्न भएको मान्छेले महसुस गरिराखेको छ अनि अलमल्लपनाको एउटा मुख्य भाग चाहिँ केबाट आउँदैछ भनेदेखि 1858 मा अलेक्जेन्डर हिस्लप भन्ने मान्छेले लेखेको टू बेबिलोन भन्ने पुस्तकले चाहिँ क्रिसमसलाई धेरै विरोध गरेको छ अनि त्यो किताबको कतिवटा अंश चाहिँ मान्छेले पढेर कति मानिसहरुले त्यसैलाई आधार बनाएर क्रिसमसको बारेमा थुप्रै अब्जेक्सनहरु उनीहरुले उत्पन्न गरिराखेको छ अनि धेरैवटा अलमल्लपनाहरु चाहिँ त्यसद्वारा पनि सृष्टि भइराखेको छ तर आजको दिन म तपाईहरुलाई इतिहासको कुरामा लादिन तर धेरजसो म बाइबलमा बस्छु अनि यदि आज यो चर्चालाई सिध्याउन सकेन भनेदेखि हामी नेक्स्ट विक पनि त्यसलाई कन्टिन्यू गर्छौं र जरुरी पर्यो भनेदेखि हामी केही अथरहरुको पनि हामी कुरा गर्न लागेका छौं तर परमेश्वरले अनुमति दिनुभयो भनेदेखि तर आज चाहिँ मुख्य रूपले हामी त्यो किताबहरुको कुरा गर्दैनौं तर धेरै जसो चाहिँ हामी बाइबलको कुरा गर्छौं आज हामी क्रिसमस या यीशुको जन्मको बाइबली आधारलाई केही पल चर्चा गर्न लागेका छौं यीशुको जन्मको सत्यताहरुको बारेमा पाँचवटा बाइबली आधारहरुको कुरा गर्न लागेको छ अनि मुख्य रूपले आज हामी बाइबल भित्र बस्ने छौं जति पनि चर्चा गर्छौं ती सबै कुराहरुलाई हामी बाइबलबाट नै बाहिर निकाल्ने छौं अनि परमेश्वरले अनुमति दिनुभएछ भने हामी अरु हप्ताहरुमा पनि यसको चर्चा गर्ने कोशिश गर्ने छौं तपाईले क्रिसमसको बारेमा बुझ्नु हो भने देखि नि कयौं चोटी तपाईले क्रिसमस नभनेर यीशुको जन्म भन्ने शब्दलाई लिएर चाहिँ तपाईले विचार गर्न लाग्नु भयो भने धेरै तुवालो छाटिन सुरु भइहाल्दछ किनभने देखि हामी जसले पनि आज क्रिसमस भनेर बुझ्छौं हाम्रो चर्चमा या हाम्रो क्रिश्चियन विश्वासमा वास्तवमै चाहिँ यीशुको जन्मको कुरा गरेको है त यीशुको जन्मको घटनालाई हामी के भन्छौं क्रिसमस भनेर भन्छौं तर क्रिसमससित थुप्रै अबाइबलीय कुरो पनि मिसिएको कारणले गर्दाखेरि कयौं चोटी यसले गलत अर्थ दिइराखेको हुँदछ तर यसको स्पष्टतालाई तपाईले क्रिसमस भन्ने शब्दको बदली यीशुको जन्म भन्ने शब्दलाई चाहिँ समातेर खोज्न थाल्नु भयो भने देखि धेरै कुरा चाहिँ सफा हुँदै जान्छ त आज हामी पाँचवटा बाइबलीय घटनाहरुलाई हामी चर्चा गर्न लागेको छ जसबाट हामी यीशुको जन्मलाई सेलिब्रेट गर्ने सत्यताको आधार आज हामी भेटाउने छौं सबैभन्दा पहिलो बाइबलीय खण्ड चाहिँ यतिबेला लुका 2 अध्यायको 10 र 11 पदबाट हामी सुरु गर्दै छौं तब स्वर्गदूतले तिनीहरूलाई भने नडराओ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुने छ आज दाउदको शहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ यो खण्ड चाहिँ यीशुको जन्मको घटनाको चर्चामा आधारित छ गोठालाहरूले चौरमा बसेर भेडा रुँगिराखेको बेलामा अचानक स्वर्गदूत देखा परेको छ त्यतिबेला स्वर्गदूतले तिनीहरूलाई भनेको कुरा चाहिँ छ नडराओ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको समाचार सुनाउँछु अनि त्यो समाचार चाहिँ के बारेमा थियो यीशु जन्मनु भयो जसलाई अहिलेको भाषामा चाहिँ क्रिसमस भनेर मान्छेले बुझ्ने गर्दछ तर बाइबलमा चाहिँ क्रिसमस भन्ने शब्द चलाएको छैन वास्तवमा क्रिसमस भन्ने शब्द बाइबलले शब्द पनि होइन तर क्रिसमस भन्ने शब्द बाइबल भित्र नभए पनि क्रिसमसको मुटुमा चाहिँ यीशुको जन्म भेटाउनुहुन्छ अनि यीशुको जन्मको बारेमा चाहिँ बाइबलले खुलेर कुरा गरेको छ है त अनि यीशु जन्मेको घटनालाई चाहिँ स्वर्गदूतले के भनेको छ बडो आनन्दको समाचार यहाँनिर स्वर्गदूतले स्पष्ट भन्दैछ यीशु जन्म्यो भन्ने कुरामा चाहिँ आनन्द मनाऊ भन्दैछ यीशु जन्म्यो भन्ने कुरामा चाहिँ खुसी मनाऊ भनेर भन्दैछ अनि खुसी पनि कस्तो खुसी भनेदेखि नि बडो आनन्दको खबर तर मूल भाषामा जुन शब्द प्रयोग गरिएको छ नि तीव्रताले भरिएको अर्थ बुझाउने शब्दलाई चाहिँ यहाँनिर बडो भनेर अनुवाद गरिएको छ है त याद राख्नुहोस् परमेश्वरले के भन्दैछ स्वर्गदूतद्वारा यीशु जन्मियो अनि यीशु जन्मेको घटना चाहिँ खुसी मनाउने कुरा हो अनि परमेश्वरले यीशु जन्मेको घटनालाई चाहिँ आनन्द मनाउने घटना मात्र होइन प्रचण्डै आनन्द मनाउने घटना भनेर भनेको छ यसकारण आजको दिन यीशुको जन्मको बारेमा यदि कसैले सेलिब्रेसन गर्छ भनेदेखि नि तपाई बाइबल भित्रै हुनुहुन्छ आजको दिन कसैले यीशुको जन्मको खुसी मनाउने फैसला गर्छ भनेदेखि नि यो परमेश्वरको इच्छा भित्रको कुरा हो तपाईले यस बारेमा आफैलाई गिल्टी अनुभव नगर्नुहोस् किनकि परमेश्वरले नै के भन्दैछ प्रचण्डै आनन्दको घटना स्वर्गदूतले भन्दैछ बडो आनन्दको समाचार के को कुरा गर्दैछ यीशुको जन्मको कुरा गर्दैछ अनि तपाईलाई थाहा छ स्वर्गदूतले नि आफ्नो अख्तियारमा बोल्नु सक्दैन स्वर्गदूत मेसेन्जर हो सन्देशवाहक हो सन्देशवाहकले चाहिँ जहिले पनि आफ्नो तर्फबाट बोल्दैन उले कसैको मेसेजलाई डेलिभर गर्ने काम गर्दछ पोस्टम्यान जस्तै हो पोस्टम्यान चाहिँ मेसेज ल्याउने व्यक्ति मात्र हो तर सन्देश पठाउने व्यक्ति अरु कोही हुँदछ स्वर्गदूत पनि सन्देशवाहक हो तिनीहरुको मुखमा भएको कुरा चाहिँ तिनीहरु आफैले बोलेको हैन कसले बोल्दैछ परमेश्वरले बोल्दै हुनुहुन्छ अनि परमेश्वरले यीशु जन्म्यो भन्ने कुरालाई चाहिँ के भन्दैछ बडो आनन्दको घटना भनेर भन्दैछ त्यसको मतलब चाहिँ के हो भनेदेखि ईश्वरको आफ्नो लागि नि क्रिसमस सेलिब्रेसनको कुरा हो भनेदेखि नि हामीले यीशुको जन्ममा रमाउनु पर्ने हो म तपाईलाई आजको दिन उत्साहित गर्छु यीशुको जन्म चाहिँ नि It's a matter of celebration. Yesu janmeko kura cha khushi manaunu parne kura ho. यसबारे गिल्टी हुने कुनै कारणै छैन किनभने बाइबलले स्पष्ट आधार छ परमेश्वरले यसलाई इन्टेन्स सेलिब्रेसन भन्नु भएको छ हामी दोस्रो बाइबलले आधारलाई पनि झट्टै हेर्न लागेका छौं पुरानो करारमा अगमवक्ताहरूले पनि यीशुको जन्मको घटनाको चाहिँ कुरा गरेको छ यो घटना चाहिँ नि यति साह्रो महत्त्वपूर्ण छ हामी यसलाई क्रिसमस भनेर बुझ्छौं तर बाइबलले क्रिसमस भन्ने शब्द प्रयोग गर्दैन बाइबलले चाहिँ यीशुको जन्म भन्छ अनि यसलाई चाहिँ यति साह्रो जरुरी सोचेको छ कि अगमवक्ताले यीशु जन्मेकै छैन 700 वर्ष अगाडि नै के गर्छ यसको कुरा गर्नु सुरु गरेको छ तपाईलाई थाहा छ कुनै पनि कुरा नि बेसी एक्साइटेड हो भन्छ आउनु भन्दा अगाडि बेसी के गर्छ कुरा गरेको हुन्छ कि हुँदैन भन्नुस् त भाकै छैन तपाईले कुरा गरेको फर्स्ट टाइम नानी हुनु आँट्नेको मान्छे देख्नु भएको छ यतै कुरा गर्छ उतै कुरा गर्छ यो कुरा गर्छ किनभने उ एक्साइटेड छ तपाईको जीवनमा कुनै पनि असल घटना खुसीको घटना जब आउन लागेको हुन्छ यसलाई पनि कसैलाई नभन्नु ल सुटुक्क भनिराख्छ त्यसलाई पनि कसैलाई नभन्नु सुटुक्क भनिराख्छ भरे आफै डल्लै सबैलाई सुनाइसक्यो तर कसैलाई न किनभने उ एक्साइटेड छ नभनिकन बस्नु सक्दैन पुरानो करारमा पनि नि यीशु जन्मिनु 700 वर्ष छ तर नबोली बस्न सकेको छैन अगमवक्ताहरूले यशाया 7 अध्यायको 14 पदमा लेखेको छ यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ हेर कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ कस्तो मजेको कुरा छ यहाँ के भन्दैछ भन्देखि नि यीशु जन्मेकै छैन तर यशाया अगमवक्ताले कन्याले गर्भधारण गर्छ उद्धारकर्ता जन्मिन्छ उहाँको नाउँ इम्मानुएल राखिन्छ कहिले हो भन्नुस् त 700 वर्ष छ कति छ अरे 700 वर्ष तर नि यो घटना यति साह्रो महत्त्वपूर्ण देखेको छ नबोली बस्न सकेको छैन यीशु जन्मिन्छ भनेको छ उहाँको नाउँ इम्मानुएल राखिनेछ भनेको छ अनि तिनले एउटा पुत्र जन्माउने छिन् भनेको छ नि आधुनिक भाषामा क्रिसमस भनेको यो यीशुको जन्मको कुरा गरेको यद्यपि क्रिसमस भन्ने शब्द बाइबलको शब्द होइन हामी यसको मुटुमा हेर्नु भने यीशुको जन्मको घटना भन्न सक्छौं तपाईले अर्को अगमवक्ताको बारेमा पनि हेर्नुहोस् यीशु जन्मनको लगभग 700 देखि लिएर 710 वर्ष अगाडि चाहिँ मिका अगमवक्ताको सेवकाई छ अनि मिका अगमवक्ताले पनि यीशुको जन्मको घटनालाई देखेको छ अनि उले यति खुसी भएर नि यशायाले चाहिँ कन्याको गर्भबाट जन्मन्छ भनेको छ उले चाहिँ बेसी एक्साइटेड भएर के पनि बताइदिएको छ जन्मिने शहरको नाम पनि बताइदिएको छ माथि आएको छ पढौँ न मिका 5 अध्यायको 2 पद तर ए बेथलेहेम एप्राता तो यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इजरायलका शासक हुनुहुनेछ जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ आत्मामा प्रकाशलाई देखे 700 वर्ष उता घट्ने घटना उद्धारकर्ता जन्मिँदै गरेको अनि उले के पनि देख्यो भनेदेखि नि यो जन्म चाहिँ नि यति साह्रो महत्त्वपूर्ण छ जन्मेकै छैन परमेश्वरले सहर पनि छानिसकेछ सहर चाहिँ कहाँ रहेछ यहुदाको मुलुकमा एप्रता भन्ने ठाउँ रहेछ अनि एप्रता भन्ने इलाकाको बेथलेहेम गाउँमा येशू जन्मिँदै गरेको नि परमेश्वर चाहिँ कति एक्साइटेड हुनुहुन्छ होला हा जन्मेकै छैन 700 वर्ष अगाडि के पनि छानिसक्यो जन्मिने ठाउँ धरी पनि छानिसक्यो तपाईले परमेश्वरको एक्साइटमेन्ट यहाँ भित्र देख्नुहुन्छ परमेश्वरको खुसी देख्नुहुन्छ परमेश्वरले बेथलेहेमलाई छानेको छ एप्राताको मुलुकमा मन लाग्छ परमेश्वरलाई नि के गरौँ कसो गरौँ कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ कसलाई बताएको छ परमेश्वरले यशायालाई यशाया मेरो छोरा जन्मिँदैछ त कन्याको गर्भबाट यशायाले भन्नु सुरु गरेको छ अर्को कसलाई भनेको छ परमेश्वरले मिकालाई मिका थाहा छ मेरो छोरा जन्मिँदैछ त संसारमा अनि कहाँ जन्मिन्छ थाहा छ एप्राताको बेथलेहेममा अनि देखेको छ अनि ती अगमवक्ता यति बेसी एक्साइटेड भएको छ यसो जन्मनुहुन्छ भन्ने कुरामा 700 वर्ष अगाडि कति अरे हामी हो भने 700 भनेको त कहिले हो कहिले अहिले कुरा नगरौँ भन्थ्यो होला नि तर परमेश्वरको निम्ति ती अगमवक्ताहरूको निम्ति नि यीशुको जन्म चाहिँ यति शक्तिशाली कुरा थियो तिनीहरूले नबोलिकन बस्न सकेनन् म तपाईँलाई भनिदिउँ यीशुको जन्म हाम्रो लागि जरुरी छ यीशुको जन्मको सेलिब्रेसन चाहिँ नि बाइबलले कुरा हो। अब हामी नयाँ करारमा हेरौँ, मानिसहरू छन् जसले यीशुको घटनालाई चाहिँ सेलिब्रेट गरेको छ। हामी एक दुईवटा बाइबल खण्डहरुलाई अब हामी हेर्न लागेका छौँ। लुकाको सुसमाचार, अब म तपाईलाई तेस्रो भागमा लाँदैछु, 3 नम्बरमा लुका 2:25 देखि लिएर 32 पदसम्म हामी पढ्ने छौँ। माथि आएको छ, हेरौँ। यरुसलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलको सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुको ख्रिस्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुबाले बालक येशूलाई उहाँको निम्ति व्यवस्थाअनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने, अब हे परमप्रभु, आफ्नो वचनअनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, जो तपाईँले सबै मानिसहरूको सामुन्ने तयार पार्नु भएको छ, अन्य जातिलाई प्रकाशको निम्ति ज्योति र तपाईको जाति इस्रायललाई महिमाको निम्ति ज्योति। प्रभु यीशु जन्मनु भयो अनि उहाँको खतना गरिने बेला आयो अनि उहाँलाई मन्दिरमा जन्मेको लगभग 8 दिनमा गरिन्थ्यो है त खतना। अनि त्यो खतना गर्नका लागि मन्दिरभित्र लाँदै गर्दाखेरि मन्दिरमा एकजना मान्छे रहेछ। त्यो मान्छेको नाम चाहिँ सिमियोन, बुढो मान्छे। त्यो मान्छेलाई चाहिँ पवित्र आत्माले बोलेको रहेछ कति वर्ष अगाडि। त्यो बुढै भए पनि अहिले मर्दैनस्, जबसम्म मेरो पुत्र संसारको उद्धारकर्तालाई संसारमा जन्मेको देख्दैनस् आँखाले तबसम्म मर्दैनस्। अनि त्यो मान्छेले नि हरेक दिन गएर मन्दिरमा नानीहरूलाई खतनाको लागि ल्याउँदै गर्दा चाहिँ हेर्ने गर्थ्यो, सायद आज देख्छ होला उद्धारकर्ता जन्मेको। यसो हेर्छ, भित्र विटनेस भएन रहेछ। तर एक बिहान एउटा जोडाले नि, एउटा बाबुआमाले चाहिँ मन्दिरमा प्रवेश गरेको छ, हातमा भर्खर जन्मेको 8 दिनको नानी कत्रो चाहिँ हुन्छ, बोकेर यसो आउँदैछ। अनि उसको सधैँको रुटिन अनि मानवीय अनुभव अनुसार हेर्नु उनीहरूले कति नानीहरू हेरिसकेको छ र नभेट्दाखेरि उसको मनले आज पनि त्यही हो, सधैँको रुटिन हेर्छु तर होइन भन्ने हुन्छ, भित्रबाट भन्ने भइराखेको छ। तर त्यो बोकेर आउँदैछ, खै म अलिकति हेरौँ यसो लुगाउ गरेर नानीको अनुहारमा त यसो हेरेको छ नि, पवित्र आत्माले के भने यही हो भनेको छ है त, जन्मे उद्धारकर्ता। त्यति बेला नि यस्तो चाहिँ खुसीले भरियो, यीशु जन्मेको देख्दाखेरि उसको मुखबाट चाहिँ गीत निस्कनु सुरु भयो। अचम्मको कुरा छ है त। तपाईँ भन्नुहुन्छ होला बाइबलमा गीत भन्ने कहाँ छ? वास्तवमा नि तपाईँले 28 पददेखि लिएर 32 पदसम्म चाहिँ जे लेखेको चाहिँ गीत हो त्यो चाहिँ। तपाईँ धेरैजनाको बाइबलमा नि सिमियोनको स्तुति भन्ने टाइटल हुनुपर्ने छ। तपाईँहरूको त्यहाँ हेर्नुहोस् त, सिमियोनको स्तुति भनेर शब्द प्रयोग गरिएको छ। वास्तवमा नि बाइबलमा गीतलाई चाहिँ लेख्दाखेरि चाहिँ सानो मार्जिनमा लेखिन्छ। तपाईँले हितोपदेश किताब गीत हो, सानो मार्जिनमा हुन्छ है त, रेगुलर मार्जिनमा हुँदैन। भजन सङ्ग्रह गीत हो, रेगुलर मार्जिनमा हुँदैन। त्यस्तै श्रेष्ठ गीत गीत हो, कविता हो, सानो मार्जिनमा लेखिन्छ। त्यसलाई इन्डेन्टेड मार्जिन भन्छ त्यसलाई इङ्ग्लिसमा। तपाईले यो खण्डलाई चाहिँ हेर्नु भने तपाईको बाइबलमा नि अरू मार्जिन भन्दा सानो मार्जिन देख्नुहुन्छ। त्यसको मतलब उले गीत गाउँदैछ। आमेन भन्नुहोस् न। यीशु जन्मिँदाखेरि चाहिँ नि सिमियोनले के गरेको छ? गीत गाएको छ है त। यो मान्छेले क्रिसमस मनाउँदैछ। आमेन भन्नुहोस् न। क्रिसमस नभनौँ, यीशुको जन्मको खुसी मनाउँदैछ, सेलिब्रेट गर्दैछ गीत गाएर। त्यो बुढो मान्छेको स्वर कस्तो थियो होला थाहा छैन, भाका पनि मिल्थ्यो कि मिल्दैन थाहा छैन, बेसुरो आवाज थियो कि सुरिलो आवाज थियो त्यो पनि थाहा छैन, तर उसलाई कसैको परवाह छैन, उसले गाउन सुरु गरेको छ। गीतको लिरिक्स चाहिँ के रहेछ? अब हे परमप्रभु, आफ्नो वचनअनुसार तपाईँको दासलाई शान्तिसँग बिदा दिनुहोस्, मेरो आँखाले तपाईँको उद्धार देखेको छ। कसरी गायो होला थाहा छैन है त, तर इट वाज अ सङ, यो गीत थियो। आजको दिन क्रिसमसको खुसी मनाउनु चाहिँ गलत हो भनेर यदि भन्छौँ भनेदेखि नि सिमियोन यिनै फेल हुन्छ, किनकि उसले चाहिँ यीशु जन्मेको देख्दाखेरि चाहिँ गीत गाएको छ। सेलिब्रेसन परमेश्वरको इच्छा हो। तपाईँले अर्को ठाउँमा पनि यसो हेर्नुहोस्, अलिकति अगाडि गएर लुका दुई को 36 देखि लिएर 38 पदमा हेरौँ पढौन सबैले। आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमबादिनी थिइन् जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसित बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिइन् तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र परमेश्वरको उद्धारको प्रतीक्षा गर्ने सबल बालाको विषयमा भनिन्। सिमियोन मात्र कहाँ हो र? मन्दिरमा अर्को एकजना बोजू पनि रहेछ, बोजू त नभनौँ दिदी भनौँ न, 84 वर्षको दिदी रहेछ है त। उसको नाम चाहिँ के रहेछ? हन्ना। हन्ना चाहिँ आफ्नो श्रीमानसित 7 वर्ष मात्र बसेको रहेछ बिहा भएर। थाहा छैन के भयो श्रीमानसित, तर मरेको हो कि बा के हो। त्यसपछि उसले अर्को बिहा गरिन। उसको जीवन चाहिँ प्रार्थनाको जीवन, अनि परमेश्वर उसको अन्तस्करणमा पनि बोल्नु भएको छ, तैँले पनि उद्धारकर्तालाई देख्छस् जन्मेको। बुढी भइसकेको छ, 84 वर्षको उमेर पुगिसकेको छ, तर हरेक दिन मन्दिरमा बालकलाई अर्पण गर्न ल्याउँदै गर्दा यो पो हो कि, यो पो हो कि, यो पो हो कि, सबै नानीको अनुहार यसो हेर्ने बोझो। वर्षौँ बित्यो, उसले देखेको छैन। तर त्यो बिहान यसो खोलेको मात्रै छ, पवित्र आत्माले यही हो भनेको छ, उद्धारकर्ता जन्म्यो। अनि त्यति बेला नि हन्नाले चाहिँ के गरौँ कसो गरौँ भएर नि परमेश्वरलाई धन्यवाद दिनु सुरु गरे अरे, सेलिब्रेट गर्नु सुरु गरेको छ यीशुको जन्मको बारेमा चाल पाउँदाखेरि। मलाई लाग्छ हामीसित सेलिब्रेसन गर्ने प्रशस्त कारण छ, बाइबलले आधार छ है त सेलिब्रेसनको। तपाईँले अलिकति अगाडि हेर्नुहोस्, सिमियोन मात्र होइन, हन्ना मात्र होइन, अरू पनि मानिसहरू छ जसले प्रभु यीशुको जन्मलाई चाहिँ सेलिब्रेट गरेको छ। तपाईँले मत्ती 2:2 पद अनि 10 र 11 पदलाई हेर्नुहोस्, साह्रो मजाको छ। माथि आएको छ, पढौँ। यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ, किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। 10 पद, जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, धूप र मुर्राका भेटी चढाए। यीशु जन्म्यो, यता यीशु जन्मिँदैछ। अब पूर्वको देशमा कुन देश हो थाहा छैन, तर मानिसहरू छ जसले चाल पाउँदैछ। यिनीहरू यहुदी होइन, तर कसरी चाल पायो थाहा छैन। यिनीहरूले चाहिँ तारा हेरेको छ अनि एक साँझ तारालाई हेर्दै गर्दाखेरि कसरी कसरी उनीहरूले आत्मामा चाल पाएका छ, यहुदीहरूको राजा जन्म्यो। अनि यी मानिसहरू त्यो जन्मेको उद्धारकर्ता यहुदीहरूको राजालाई भेट्नको लागि निस्केको छ। हाम्रो नक्साहरूतिर 3 जना मान्छे उठमा चढेर आउँदै गरेको देख्छ, बाइबलमा 3 जना भनेको छैन। यो चाहिँ सोच, मान्छेको सोचले मात्र 3 जना सोच्छ, किनभने 3वटा गिफ्ट ल्याएको छ, सुन, धूप, मुर्रा ल्याएको छ। अनि मान्छेले हिसाब लाउँछ, सुन यसले ल्यायो होला, धूप यसले ल्यायो होला, मुर्रा यसले ल्यायो होला, 3 जनै हुनुपर्ने। तर कति हिस्टोरियनले नि लावा लस्करको साथमा आयो भन्छ, अनि ल्याउनु पनि यति यति ल्याएन भन्ने छ। अहिले एकछिनमा हामी आउँछौँ। उनीहरू उपहार लिएर चाहिँ खोज्दै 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 आइपुगे। त्यो तारा तिनीहरूको अघि जान थाल्यो अनि बाइबलले साह्रो मजाले भन्छ तिनीहरू अति आनन्दित भएर रमाए। साह्रो मजा, यिनीहरूले पनि सेलिब्रेट गरेको रहेछ, खुसी मनाएको रहेछ। अनि यहाँ अति आनन्दित भन्ने जुन शब्द छ नि, तपाईँले मूल भाषामा हेर्नु भने त्यही शब्द हो जो चाहिँ अघि स्वर्गदूतले गोठालाहरूलाई भनेको शब्द हो। इन्टेन्स सेलिब्रेसन भनेको अति खुसीको कुरा भनेको है त। तिनीहरूले नि के गरे? अति आनन्दित भए अनि के गरे अरे? रमाए। यीशुको जन्मसम्म पुर्याउने तारालाई देख्दाखेरि चाहिँ यिनीहरूलाई खुसी लाग्यो। खुसी पनि त्यो मनमनमा होइन, इन्टेन्स जोय। यिनीहरूले सेलिब्रेट गरेको छ, रमाएको छ। त्यो ताराले उनीहरूलाई डोर्याउँदै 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 लगेर यीशु जन्मेको ठाउँसम्म पुर्याइदिएको छ। यो चाहिँ वास्तवमा गोठमा होइन, यीशुको घरमा हो। गोठदेखि अब घर आइसकेको छ। धेरैले चाहिँ गोठमै गएर ढोक्दै गरेको देखाउँछ है नक्सामा, त्यो नक्सा पनि रङ डेपिक्सन हो। यो चाहिँ घरमा हो। अनि घर भित्र यसो पस्दाखेरि त आमाले काखमा नानी लिएर बसिराखेको देखेको छ सानो नानी अनि उनीहरुले नि घोप्टो परेर दण्डवत गरे अनि सुन धूप र मुर्राको भेटी चढाए इनीहरुले चाहिँ नि सेलिब्रेसन चाहिँ केमा व्यक्त गरे रे भन्नुस् त आराधनामा इनीहरुले त्यो खुशीलाई चाहिँ नि गिफ्ट चढाउनुमा व्यक्त गरे तपाईले आफ्नो खुशीलाई कसरी व्यक्त गर्नुहुन्छ क्रिसमसको खुशी कतिले गिफ्ट दिनु भन्ने कुरालाई छ नि वास्तवमा बाइबलले होइन भनेर चर्चा गर्छ बाइबलको यो कुरा गरे भने बाइबलमा त यीशुलाई पो चढाएको छ यहाँ त मान्छेलाई पो दिदै गरेको छ यो प्रभुबाट आएको होइन भन्ने कुराहरु पनि धेरै चलिराखेका हुन्छ तर एउटा कुरा याद राख्नुहोस् तिनीहरुले यीशुलाई नै चढाएको तर यीशुले थाहा पाएन सानो नानीले थाहा पाएन कसले थाहा पायो आमाले थाहा पायो मान्छेले भन्नुस् न बाउले थाहा पायो मान्छेले भन्नुस् न चढाउनु त यीशुलाई चढाएको तर कसले थाप्दैछ मान्छेले कुरा बुझ्नु पर्यो है त मान्छेले थाप्दैछ त्यो सुन खर्च चाहिँ यीशुले गरेन त्यो सुन कसले खर्च गर्यो बाउले त्यो मुर्राको बेचेको पैसा कसले खर्च गर्यो बाउले त्यो धूप नि त्यो सानो काखे बालकले चलाएन कसले चलायो भन्नुस् त बाउ आमाले चलायो वास्तवमा अल्टिमेटली यीशुले दिएको गिफ्ट हो तर कसको हातमा जाँदैछ बाउ आमाको हातमा जाँदैछ आजको दिन क्रिसमसको बेलामा यदि गिफ्टको कुरा आउँछ नि गिल्टी अनुभव नगर्नुहोस् हामी मानिसलाई किन चाहिँ गिफ्ट दिन्छौँ किनभने हामी परमेश्वरलाई आदर गर्छौँ तपाईले गरिबलाई किन खुवाउनुहुन्छ किन तपाईले परमेश्वरलाई आदर गर्नुहुन्छ अनि परमेश्वरलाई गरेको आदर परमेश्वरलाई चढाएको कुरा चाहिँ नि परमेश्वर थाप्नको लागि ओर्लिनुहुन्न त्यति बेला चाहिँ तपाईले त्यो परमेश्वरलाई चढाएको कुराले चाहिँ मानिसलाई आदर गर्नुहुन्छ अस्ति 28 तारिक नोभेम्बर मेरो बर्थडे थियो बुधबारको दिन यहाँ सेवा लाग्दै थियो सेवा सक्यो मैले बोले सेवा सक्यो टकाए सेवा सकेको माथि थियो को आयो अगाडि को भाइ बहिनी को आयो एकछिन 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 सबलाई रोक्यो आज पास्टर बाबुको बर्थडे त्यहाँदेखि पो गुटुटुटुट केक आउनु थाल्यो त्यहाँदेखि खदा आउनु थाल्यो भेटी ल्याउन थाल्यो गिफ्ट ल्याउन थाल्यो बोकी नसक्नु हेर्नुहोस् है सबले यसपालि चाहिँ मलाई झुकाएकै हेर्नुहोस् कति खुसी लाग्यो हुन त केक ठुलो कुरा होइन म गुले खाने मान्छे पनि होइन र आशा चाहिँ लाग्दो रहेछ घर पुगेँ ठक्क भित्र पसेको त यत्रो यत्रो गिफ्ट राखिदिइरहेको छ त के थियो भन्नुहोस् त हजुर ठुलो वासिङ मेसिन किनेर राखिदिइराख्नु भएको रहेछ मलाई छक्कै परेँ कसले चाहिँ किने यस्तो भने किनभने हामी यति बेसी त्यसको जरुरतमा थियौँ वर्षौँ अगाडि हाम्रो एग्नेस बहिनीले किन्दैको वासिङ मेसिन नै चलाउँदै थियौँ अब 10-12 वर्ष भयो त्यसको एउटा उयो पनि घटाटा गर्नु थालेको थियो मैले मेरो श्रीमतीलाई भन्थेँ क्या त्यति बेला नि एउटा अटोमेटिक एउटा वासिङ मेसिन ल्याउनुपर्छ उसले पर्दैन यसले चल्छ भन्थ्यो तर बसिराखेको रहेछ तर तपाईँलाई थाहा छ तपाईँले त्यो गिफ्ट किन चाहिँ दिनुभयो तपाईँलाई थाहा छ किन तपाईँले यीशुलाई आदर गर्नुहुन्छ नि त तपाईले यीशुलाई माया गर्नुहुन्छ नि त तपाईले त्यो दिँदै गर्दाखेरि नि पास्टरले दिएको भन्नुहुन्न तपाईले परमेश्वरले दिएको भन्नुहुन्छ तपाईले हरेकले जसले गोजीबाट पैसा निकाल्नु भयो नि मेरो अनर हेरेर निकालेको होइन तर तपाईले किन निकाल्नु भयो भनेदेखि नि तपाईले हरेक पटक दिँदै गर्दा म यीशुलाई दिँदैछु यीशुको नाममा प्रभुको सेवाकै गर्ने मान्छेलाई दिँदैछु ती पूर्वको ज्ञानी पुरुषहरूले नि गिफ्ट ल्याए यीशुको लागि उनीहरूको सेलिब्रेसन चाहिँ गिफ्टमा व्यक्त भयो सेलिब्रेसनभित्र गिफ्ट भन्ने कुराहरू हुँदछ कसैले आजको दिन नि यो कुराहरूको भ्यालिडिटीलाई चाहिँ तपाईँलाई नि होइन भन्नेमा नपारोस् यसको बाइबलले आधार छ हेर्नुहोस् है त साह्रो मजाको उनीहरूले गिफ्ट दिए भन्छ अनि सेलिब्रेट गरे तर 3 किसिमको मान्छे मैले तपाईँलाई बताएँ यीशुको जन्म कसले सेलिब्रेट गरेको छ सिमियोनले यीशुको जन्म कसले सेलिब्रेट गरेको छ हन्नाले यीशुको जन्मलाई कसले सेलिब्रेट गरेको छ पूर्वको ज्ञानी पुरुषहरूले अनि बाइबलले के भन्छ भने दुई या तीन जना साक्षी को मुखबाट चाहिँ हरेक कुरा प्रमाणित हुन्छ। कुनै पनि बाइबलले सत्यतालाई दुई पल्ट या तीन पल्ट सम्म पनि जब बाइबलमा दोहोराएको छ भने त्यो चाहिँ एस्टाब्लिश ट्रुथ हो भन्छ है त। मलाई लाग्छ यतिले नै यीशुको जन्म चाहिँ खुशी मनाउने कुरा हो भन्ने कुरा चाहिँ हामीले स्वीकार गर्न सक्छौं। इनफ हो इट एभिडेन्स। तर मलाई लाग्छ अझै पनि तीनटा मात्र होइन, परमेश्वरले नि मिनिमम होइन है त, त्यसमा पनि अझै थपेको छ। हामी अझै अर्को ग्रुपको मानिसलाई देख्छौँ जसले यीशुको जन्मलाई चाहिँ सेलिब्रेट गरेको छ। लुका 2:20 हेरौँ। लुका 2:20 साह्रो मजाको छ। यो चाहिँ के बारेमा हो भने गोठालाहरूले भेडा रुँगिराखेको छ, स्वर्गदूत आए, यीशुको जन्मको कुरा तिनीहरूलाई बताए अनि स्वर्गदूतले भने न डराओ, म तिमीहरूका लागि बडो आनन्दको समाचार ल्याउँदैछु, दाउदको सहर बेतलेहममा जाऊ, आज तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ। अनि तिमीहरूले चिन्नु चाहिँ कसरी चाहिँ चिन्छौ भनेदेखि एउटा बालकलाई, बालक भनेको छ है त, छोरालाई लुगाले बेरेर पशुको चारो खाने डुँडमा सुताइराखेको देख्नेछौ, त्यसले गर्दा नै तिमीहरू चिन्छौ। नर्मली नानीलाई चाहिँ डुँडमा सुताउँदैन, या त कोक्रोमा सुताउँछ या काखमा सुताउँछ, तर यो नानी चाहिँ तिमीले चिनोस् भनेर नै परमेश्वरले एउटा साइन दिँदैछ, चारो खाने डुँडमा सुताइराखेको हुनेछ। मरेर स्वर्गदूतहरू स्वाट्य हराए अनि गोठालाहरूलाई भित्र गए, अरे जाउँ हेरौँ होइन, अनि जुरुक्क उठे त्यो गोठालाहरूको झुन्डै गए, गोठ खोज्दै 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 गयो उनीहरू, यहाँ पनि छैन, त्यहाँ पनि छैन, त्यहाँ पनि छैन, त्यहाँ पनि छैन, गोठ त गोठे हो तर यहाँ मान्छे पनि बसेको छैन, नानी पनि सुताएको छैन। लास्टमा एउटा गोठमा नि यसो सायद दैलो उगारेर हेरेको त बत्ती बोलिराखेको छ, बाउ आमा छ, यसो हेरेर त भर्खर दुध खुवाएर सुताएको हुनुपर्ने त नानी लुगामा बेरेर टक्क डोडामा बेटे भन्ने भएको छ। त्यति बेला उनीहरूले उद्धारकर्तालाई जन्मेको देखेको छ। अनि त्यति बेला चाहिँ के गर्यो अरे भन्नुहोस् त, पढाउन अब विस्पत जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तो सबै कुरा सुनेको र देखेको हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। जब त्यो यीशु जन्मेको देखे गोठालाहरूले के गर्न थाले अरे, महिमा गर्न थाले अरे, स्तुति गर्न थाले। अहिलेको भाषामा भन्नु हो भने गीत गाउन थाले भन्छ। गीत गाउँदै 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 फर्केर बाटोमा कस्तो गीत चाहिँ गाएला त्यो गोठालाले थाहा छैन, तर उनीहरूले नि यीशु जन्मिँदाखेरि चाहिँ सेलिब्रेट गरेको छ। सिमियोनले सेलिब्रेट गरेको छ, हन्नाले खुसी मनाएको छ, पूर्वको ज्ञानी पुरुषहरूले यीशुको जन्मको खुसीलाई व्यक्त गरेको छ, गोठालाहरूले के गरेको छ भनेदेखि व्यक्त गरेको छ। यसले तपाईँलाई के गर्छ भन्नुहोस् त, एउटा बाइबलले आधार दिन्छ, तपाईँले क्रिसमस सेलिब्रेट गर्न सक्नुहुन्छ। यीशुको जन्म चाहिँ खुसी मनाउनु पर्ने कुरा हो, यसको प्रशस्त बाइबलले आधार छ। चौथो कुरा म तपाईँलाई अर्को ग्रुप देखाउन लागेको छु जसले सेलिब्रेट गरेको छ, अनि यो देख्दा चाहिँ तपाईँ छक्कै पर्नुहुन्छ। राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, किनकि बाइबलमा यस्तो घटना चाहिँ अरू छैन, खालि एउटै मात्र छ। यो तपाईँले कहाँ पाउनुहुन्छ भनेदेखि नि लुका 2:13-14, तब 81 ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो, परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यो खुसी चाहिँ नि गोठालाले मात्र कहाँ हो र, सिमियोनले मात्र कहाँ हो र, ज्ञानी पुरुषले मात्र कहाँ हो र, स्वर्गदूतहरूले पनि गीत गाएको रहेछ। त्यो पहिलो स्वर्गदूतले एक्लै आएर दाउदको सहरमा उद्धारकर्ताको जन्म भएको छ भनेर सुनायो, सुनाएर फुल स्टप मात्र पुगेको छ, ढुङ्ग के देखा परेको छ भनेदेखि नि स्वर्गदूतहरूको कस्तो दल अरे, एउटा ठुलो दल देखा परेको छ। कतिजना स्वर्गदूत थियो थाहा छैन, मेरो अनुमानमा नि सैकडौँ हुनुपर्ने हो या हजारौँ हुनुपर्ने हो तिनीहरू देखा परेको छ। एज इफ नि ड्रामामा तपाईँले थिएटरमा एकजना मान्छे बोल्छ, पछाडि पर्दा बन्द हुन्छ, तपाईँले त्यो मान्छे मात्र देख्नुहुन्छ, उसले बोली मात्र सकेको हुन्छ, पर्दा स्वट खोल्दैन। आर्टिस्टहरू पहिले के भइसकेको हुन्छ, रेडी भइसकेको हुन्छ, तपाईँलाई थाहै हुँदैन नि। यो नियम त्यस्तै छ, एउटा स्वर्गदूत मात्रै देख्दैछ, बोल्दैछ, उसले बोली मात्र सकेको छ, झसङ्ग उज्यालो हुँदाखेरि त नि कति सौवटा स्वर्गदूत चाहिँ त्यहाँ उभिएको छ अनि उनीहरूले के गरेको छ, गीत गाउन सुरु गरेको छ। येशूको जन्मको खुसी चाहिँ नि स्वर्गदूतले गीतमा व्यक्त गरेको छ। तपाईलाई थाहा छ बाइबलमा अरु कतै पनि मेरो सम्झनामा चाहिँ स्वर्गदूतले पृथ्वीमा आएर गीत गाएको छैन। स्वर्गदूतले गीत चाहिँ स्वर्गमा गाएको छ परमेश्वरको महिमाको। पृथ्वीमा चाहिँ मेरो रिकलेक्सनमा चाहिँ मैले बाइबलमा अहिले जति पनि बिहान मैले मेडिटेट गरेँ अरू कतै कुनै पनि घटनाबाट नि स्वर्गको गाउने टोली चाहिँ पृथ्वीमा ओर्ल्यो भनेको छैन। तर यहाँ चाहिँ स्वर्गदूत ओर्लेको छ, किनभने उनीहरूले यसलाई चाहिँ गाउने लायकको घटना सोचेको छ। सेलिब्रेसनको घटना भनेर स्वर्गदूतले सोच्दैछ भनेदेखि नि हामीलाई कसरी चाहिँ लाग्छ कि यसको जन्मको खुसियाली चाहिँ नि गलत हो। स्वर्गदूतले सेलिब्रेट गरेको छ। मैले तपाईँलाई अघि पनि भने स्वर्गदूतको आफ्नो अख्तियार हुँदैन, उनीहरूले जे भन्न मन लाग्छ भन्न सक्दैन। परमेश्वरले जे भन्न अराउनुहुन्छ यही मात्र भन्न सक्छ। अर्को कुरा उनीहरू जहाँ जान मन लाग्छ जान सक्दैन। परमेश्वरले जहाँ पठाउनुहुन्छ त्यहाँ मात्र जान सक्छ स्वर्गदूतहरू। तर यहाँनिर स्वर्गदूत आयो भन्नुको मतलब नै आफै आएको होइन। कसले पठाएको? परमेश्वरले। उनीहरूलाई गाउने गीत पनि कसले दिएको छ? परमेश्वरले। राग पनि कसले दिएको छ? परमेश्वरले। मैले त यसो बाइबल पढ्दै थिएँ, मेरो मनमा के नक्सा आएको भन्नुहोस् त। आफ्नो पुत्र संसारमा मान्छे भएर जन्मिँदै गर्दा नि परमेश्वरलाई यति बेसी खुसी लाग्यो, परमेश्वरले आफ्नै ब्यान्ड चाहिँ लिएर आएको जस्तो लाग्यो स्वर्गबाट। ए गाउनुपर्छ तिमीहरूले, यो गाउनु, यो टोली लिएर जानु। अनि क्रिसमस पार्टी त यहाँ देख्नुहुन्छ। अनैतिक पार्टी होइन, शारीरिक पार्टी होइन, तर सेलिब्रेसन त परमेश्वरले गर्दैछ। परमेश्वरले नि आफ्नै ब्यान्ड, म्युजिक ब्यान्ड लिएर आएको छ। कस्तो चाहिँ त्यो त्यो गोठालाहरू नि कस्तो चाहिँ हेर्नुहोस् त तिनीहरूको प्रिभिलेज। उनीहरूले नि परमेश्वरको छोरा जन्मेको पार्टीमा चाहिँ फर्स्ट ह्यान्ड भाग लिएको छ। परमेश्वरको ब्यान्डले गीत गाएको सुनेको छ, त्यो म्युजिक त्यो क्वायरले गीत गाएको छ। तपाईँले यसबाट देख्नुहुन्छ परमेश्वर कति चाहिँ एक्साइटेड हुनुहुन्छ, परमेश्वर यीशुको जन्ममा कति उत्साहित हुनुहुन्छ, परमेश्वरले कति बेसी सेलिब्रेसन देख्नुहुन्छ। मलाई छक्कै लाग्छ किन चाहिँ आज हामीले विवाद गरेको होला, किन चाहिँ आज हामीले यसबारे नि थुप्रो प्रश्नमा हामी अल्मलेको होला। परमेश्वरले यसभित्र सेलिब्रेसनको कुरा गर्दै हुनुहुन्छ। म कोही कोही बेला गेदर भोकल ब्यान्डले गीत गाएको गीतहरू सुन्छु। जसलाई पनि हार्मोनाइज गीत मनपर्छ तपाईँले युट्युबमा हेर्नुहोस्, गेदर भोकल ब्यान्डले गीत गाएको। कोही कोही गीत त नि उनीहरूले म्युजिकल इन्स्ट्रुमेन्ट बिना छजनाले उभिएर गीत गाएको छ नि, आम्माम बाजा बिना चाहिँ यस्तो गीत गाएको छ। त्यो पार्ट्समा गाउँदाखेरि नि यस्तो मिठो गीत गाएको छ। मलाई लाग्छ एउटा संसारको एउटा पार्ट्समा गाउने एउटा सानो 6-7 जनाको ब्यान्डले त यति मिठो गाउन सक्छ भनेदेखि नि स्वर्गको यो ब्यान्डले चाहिँ कस्तो चाहिँ गायो होला यसको जन्ममा। तपाईँले सेलिब्रेसन यसभित्र देख्नुहुन्छ। तपाईँले बाइबलीय औचित्य यीशुको जन्मको तपाईँले यहाँनिर भेटाउनुहुन्छ है त। म तपाईँलाई अब अन्ततर्फ लाँदैछु। 5औं कुरा, यीशुको जन्मलाई सेलिब्रेट गर्नको लागि 5औं बाइबलीय आधार। 5औं बाइबलीय आधार छ तपाईँले लुका 2:10 र 11 पदमा फेरि जानुहोस्। अघि पढेकै पद हो तर फेरि जाउँ, साह्रो मजाको छ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। अब कतिले भन्ला त्यो त अब यीशुको जन्ममा त्यति बेला त भयो नि, तर बाइबलमा अरूले मनाउनु भनेर कहाँ चाहिँ लेखेको छ? बाइबलमा छैन कतै पनि अरूले मनाएको। किन मनाएन यसको कारण स्पष्ट छैन। यसो अनुमान लाउँदाखेरि कारण के हुनसक्छ? सायद त्यति बेलाको चर्च अन्डरग्राउन्ड चर्च हो, 57 मा परेको चर्च, ज्यान जोखिममा हालेर विश्वासमा हिँड्नुपर्ने चर्च। उनीहरूको लागि सेलिब्रेसन गर्न सक्ने माहौल नै थिएन जस्तो लाग्छ मलाई। हेर्नुहोस् है त, तर त्यो मेरो अनुमान मात्र हो, यो कुनै पनि बेसिस होइन। तर एउटा बेसिस चाहिँ यहाँ हेर्दाखेरि भेटाउन सकिन्छ। त्यो चाहिँ के हो भने 10 पदमा हेर्नुहोस् है त 11 पदमा यीशु जन्मेको कुरा छ अनि त्यो घटनाको कुरा गर्दाखेरि स्वर्गदूतले भनेको छ नडराऊ किनभने हेर म तिमीलाई बडो आनन्दको समाचार सुनाउँछु जो सबै मानिसहरुका लागि हुनेछ। त्यसको मतलब चाहिँ के हो भने यीशु जन्मियो आनन्द मनाऊ भन्ने कुरा गरेको छ। अहिले त तिमीले मात्रै मनाउँदैछौ तर एक दिन टाइम आउँछ संसारको सबै मान्छेले नै मनाउनेछ, सबै मान्छेले नै मनाउनेछ। यसकारण अहिले तिमीहरू मनाउँदैछौ तर यो खबर जब पनि भोलि अर्कोमा पुग्छ त्यसले नि मनाउँछ, भोलि अर्कोमा पुग्छ त्यसले नि मनाउँछ, भोलि अर्को जातिमा पुग्छ त्यसले पनि मनाउँछ। अनि हरेक साल नि नयाँ मान्छेले जब प्रभुलाई ग्रहण गर्दै जान्छ नि त्यति बेला चाहिँ स्वर्गदूतहरूले भनेको कुरा चाहिँ पुरा हुँदै जान्छ। हरेकले क्रिसमसको खुसियालीलाई मनाउँदै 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 जान्छ। स्वर्गदूतले नि यति बेला भन्दै गर्दाखेरि सबै मानिसहरूको लागि खुसीको खबर हो भन्दा नि त्यति बेला परमेश्वर तपाईँलाई देखिसक्नु भएको थियो, मलाई देखिसक्नु भएको थियो, यीशुको जन्मको खुसीमा नाच्दै गरेको रमाउँदै गरेको। हाम्रो परिवारले 1980 सालमा प्रभु पायो। हामी एउटा अख्रिस्टियन परिवारबाट प्रभुमा आयौँ। मेरो बाबु वास्तवमा नि सुसमाचार मन नपराउने मान्छे, तर मेरो दाजु जब मर्ने अवस्थामा पुग्यो अन्तमा विश्वास गरे। मेरो दाजु जाति भयो, अक्टोबर महिनाको कुरा हो। त्यहाँदेखि 1980 सालको डिसेम्बर आयो। हामी फर्स्ट टाइम क्रिस्चियन भएको, क्रिसमस कस्तो हुन्छ सुनेको मात्र त्यो देखेको कहिले पनि थिएन। हाम्रो घरमा क्यारल आएको दिन मलाई अझ पनि थाहा छ। मलाई थाहा थिएन केरल आउँदाखेरि चाहिँ क्रिस्चियनहरूको दस्तुर चाहिँ दैलो थुन्नुपर्छ भने, बत्ती निभाउनुपर्छ। वास्तवमा बाइबलले होइन, त्यो दस्तुर मात्र हो, परम्परा मात्र हो। तर सबले बत्ती निभाउँदा हामीले कहिले देखेकै त थिएन। दैलो बन्थ्यो जाडो महिनामा, आइ त हाल्यो। पेदुङको एउटा ग्रुप थियो, चर्च एउटा ग्रुप आएछ। टक्क बाहिर आएर पहिला नडराऊ भनेको त के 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 भन्यो, अब तपाईँलाई थाहा छ के भन्छ। त्यहाँदेखि गीत गाउन सुरु गर्यो। गीत पनि मलाई अझ पनि थाहा छ। उठेर आकाशैमा नयाँ तारा उदाएको, सुनेर बतासैले नयाँ सन्देश ल्याएको, आनन्दले पूर्ण यो, शान्तिले पूर्ण यो, यीशु राजा जन्मेको सुसन्देश, तिमी मेरै लागि हो, तिमी मेरै लागि हो। आउँछ गीत तपाईँहरूलाई? यो गीत गाउँदै मैले जीवनमा पहिलोचोटि यो गीत सुनेको है त। ढोका बन्दै थियो, बाहिर गाउँदैछ। मलाई थाहा थिएन ढोका खोल्नु हुँदैन भने। ढोका यसो खोल्नु, आउनुहोस् न भित्र, आउनुहोस् न, गीत गाउँदैछ, बोलाएको बोला, आउनुहोस् न भित्र। त्यो गीत गाउनेलाई बजाउनेलाई डिस्टर्ब गरेर आखिर यसो गर्दैछ, मलाई चुप लाग भन्दैछ। तर आउनुहोस् न भित्र, भित्र किन देखाएको, भित्र आउनुहोस् न। अर्कोले यसो गर्छ, अब त्यो गीत बिग्रिन्छ भनेर कराउनु नि सक्दैन, आँखाले इसारा गर्छ, नकरा अहिले आउँछु भनेको नि। तर दैलो खोलेर आइज के आइज पारेको मैले, हेर्नुहोस् है त। पछि अब भाइले त आज त गीत झन्डै बिगारिदियो भनेर। मेरो पहिलो क्रिसमस चाहिँ त्यस्तो थियो, क्रिसमसको पहिलो परिचय। तर वास्तवमा नि स्वर्गदूतले जुन आनन्दको खबर सुनाउँदैछु सबैको लागि हुन्छ भन्दा त्यसलाई परमेश्वरले मेरो घर देखिसकेको थियो। परमेश्वरले यो खुसियाली छ नि आज मात्र होइन, हरेक जातिमा यो जन्मको खबर जाँदा तिनीहरूले सेलिब्रेट गर्छ भन्ने कुरा परमेश्वरले भनिसकेको थियो। अनि यहाँभित्र नि तपाईँले नि हरेक साल यीशुको जन्मको खुसियाली मनाउने कुराको भ्यालिडिटी तपाईँले भेटाउनुहुन्छ। छ है त बाइबलले आधार। त्यसकारण हामी हाम्रो चर्चमा नि किन चाहिँ यीशुको जन्मको उत्सवलाई चाहिँ मनाउनुमा जोड दिन्छ। कतिले अल्छी गर्छ, आ बुढो भइसक्यो, अब कति वर्ष भइसक्यो, अब त नमनाऊ, बरु जाउँ घर आफ्नो आफ्नो भन्ने। तर हामी किन मनाऊ भन्छौँ भने नयाँ मान्छेको लागि हो। यो जसले भर्खर प्रभु पायो उनीहरूले आफ्नो फेस्टिभल छोड्यो, आफ्नो चाड छोड्यो, सबै कुरा छोड्यो। जुन कुराहरूमा नि उनीहरूले वर्षौँसम्म समय बिताएको थिए त्यो कुराहरूमा सत्यता थिएन र त उनीहरूले वर्षौँ मनाए भनेदेखि आज हामीसित त सत्यता छ। मनाउनु दिउँ उनीहरूलाई, उनीहरूको खातिर पनि मनाइदिउँ, उनीहरूको खातिर पनि नाचिदिउँ, उनीहरूको खातिर पनि सेलिब्रेट गरौँ। किनकि हामीसित त नि उद्धारकर्ता जन्मिएको ठोस बाइबलले आधार छ। त्यसै एमजी मार्गमा कारणै बिना त हलिराखेको हुन्छ, कारणै छैन तिनीहरूको। किन नाचेको भन्दाखेरि आज 31 तारिक हरे के हो क्या, अब कारणै छैन। 31 तारिक नाचिरहेको ढिक हामीसित के छ भन्नुहोस् त, कारण छ। आमेन भन्नुहोस् न। एरिन्देवनले भन्छ रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस बनेर, बौरी उठ्नुभयो विजय बनेर। हामीसित के छ? रमाउने कारण छ। तपाईँले उसले दसैँमा नाच्नु भएन र? नाच्यो। हेर्नुहोस्, त्यस्तो कुरामा तपाईँ नाच्नु भयो जुन तपाईँलाई केही पनि थिएन। मलाई लाग्छ आज हामीसित त नि सत्यता छ, हामीसित त बाइबलले कारण छ, हामीसित त नि उब्ने आधार छ। किन रमाउनु भन्ने कुरा? किनभने यीशुको जन्मले चाहिँ मेरो अनन्तता बदलिएको छ, यीशुको जन्मले मेरो वर्तमानलाई बदलाएको छ, यीशुको जन्मले नि मलाई ईश्वरसित मिलाप गराएको छ। म किन नगाउनु? म किन खुसी नहुनु? म किन ननाच्नु? म नाच्छु, म गाउँछु, म खुसी मनाउँछु। छेउको साथीलाई भन्नुहोस् न, म त गाउँछु भन्नुहोस्, म खुसी मनाउँछु भन्नुहोस्। किनकि स्वर्गदूतले गोठालाहरूलाई के भनेको छ? म तिमीलाई जुन खबर सुनाउँदैछु यो आनन्दको मात्र न, बडो आनन्दको खबर हो। इट्स वर्थ सेलिब्रेटिङ। अनि यो चाहिँ तिमीहरूको लागि मात्र खुसीको खबर होइन, सबै मानिसहरूको लागि। अब जति पनि मानिस यसको बादमा आउँछ नि प्रभुलाई चिन्ने ठाउँमा, सबैको लागि नै खुसी मनाउने कारण। यो वर्ष नै हामी भर्खर प्रभुमा आएकोहरूको खातिर मनाउनेछौँ, सेलिब्रेट गर्नेछौँ। यति हो, त्यो सेलिब्रेसनमा यीशुलाई नहराऊ। त्यो पूर्वको ज्ञानी पुरुषहरूले नि त्यसो चढाउँदै गर्दाखेरि नि यीशुको अगाडि जब घोप्टो पर्दै थिए, गाउँदै गर्दाखेरि याद राख, म यीशुको अगाडि चाहिँ गाउँदैछु। नाच्दै गर्दाखेरि भनौँ प्रभु योद्वारा म तपाईँलाई आराधना गर्दैछु। खाँदै गर्दाखेरि नि भनौँ प्रभु म तपाईँको लागि खाँदैछु। बाइबलले आधार के छ? बाइबलले के भन्छ? खाऊ पिवा जेसुकै गर। कसको लागि गर? पुई खाँदा नि प्रभुको महिमा हुन्छ र हुँदा रहेछ। कतिलाई चाहिँ खानेकुरा आएकै त संसारिक लागिहाल्छ, खानेकुरा आएकै त पापी लागिहाल्छ। तर बाइबलले साह्रो मजाले भनेको छ, खाऊ पिव, रक्सी चाहिँ होइन है, तर पिउने कुरा, खाने कुरा। खाऊ पिव के को लागि? परमेश्वरको महिमाको लागि। हामी त सोच्छौँ हात उचाल्दा प्रभुको महिमा हुन्छ, हामी त सोच्छौँ घोडा टेक्दा मात्र प्रभुको महिमा हुन्छ, हामी त सोच्छौँ दण्डवत गर्दा प्रभुको महिमा हुन्छ। परमेश्वर के भन्दा चाहिँ मेरो अगाडि जब तिमीहरू खान्छौ नि, खाएर पनि तिमीले मेरो महिमा गर्छ, पिएर पनि तिमीले मेरो महिमा गर्छ। यसकारण नि मैले खानुमा जोड दिएको होइन है। हाम्रो चर्चको एउटा सुन्दरता छ के हो, सबै पातलो पातलोहरू छ। राम्रो हो त्यो। म विदेशमा कति ठाउँमा गएँ, सब यत्रो यत्रो खालकोहरू मात्रै छ। हेर्नुहोस् है त, हेल्थलाई याद राखौँ, उताउलोपनामा नजाउँ, तर खानुमा परमेश्वरको इच्छा छ। सेलिब्रेसन हेर्नुहोस् है त। मलाई लाग्छ यति बाइबलले आधार नै हाम्रो लागि पर्याप्त छ। प्रभुले अनुमति दिनुभयो भने म अरू आधारहरूको कुरा पनि आउँदो हप्तामा गरौँ भन्दैछु। तर त्यो सुन्नु पाएनौँ या त्यस चर्चामा जाने मौकै पाएनौँ भनेदेखि पनि छेउका साथीलाई भने यति यति काफी छ भनिदिनुहोस् न। पुग्छ यतिले भनिदिनुहोस् न। नअल्मल्याउ। क्रिसमस पापमै शैतानिक नअल्मल्याउ। आउनुहोस् हामी प्रार्थना गरौँ यति बेला।